कृतिपुर स्थित भत्केको पाटीमा संचालित ग्रीन वाहन कंपनी प्राइवेट लिमिटेडले चीनबाट पाटपुर्जा ल्याएर एसेम्बल गरी विद्युतीय सवारी साधन बिक्री गर्न थालेको छ। कंपनीले आवश्यक सामग्री चीनबाट ल्याएर जडान गरी विद्युतीय मोटरसाइकल र स्कूटर बिक्री गर्न थालेको हो। 2 करोड़को लगानीमा सुरु भएको कंपनी संचालनमा आएको 1 महिना मात्र भए पनि कंपनीको योजना भने 5-6 वर्ष अगाडिको नै हो। माग चाहिँ उत्साहजनकै छ हैन, अहिलेसम्म हाम्रो ठ्याक्कै यो वितरण चाहिँ सुरु भइसकेको छैन हैन, वितरण सुरु नभए पनि हाम्रो बुकिङहरु भनेको मजाले नै भइसकेको छ। पहिलो चरणमा 25 थान बाइक उत्पादन भएकोमा 15 थान बुकिङ भइसकेको कम्पनीले बताएको छ। आगामी वैशाखदेखि थप 75 थान बाइक उत्पादन गर्ने कम्पनीको योजना रहेको छ। स्पोर्टी डिजाइनमा तयार पारिएको बाइकको ग्राउन्ड क्लियरेन्स 150 mmको र यसले अधिकतम 120 किलोमिटरसम्मको रेन्ज दिन्छ, जसका लागि करिब 4 घण्टामा फुल चार्ज गर्नुपर्ने हुन्छ। कम्पनीले बजारमा ल्याएको मोटरसाइकलको मूल्य 3.5 लाखदेखि 6 लाखसम्म रहेका छन्। त्यस्तै स्कुटरको मूल्य 2.5 लाखदेखि 3 लाख 75 हजारसम्म रहेका छन्। विद्युतीय सवारी साधन पर्यावरणीय दृष्टिले कम उत्सर्जन भई वातावरण सुरक्षित रहने कम्पनीको दावी रहेको छ। जम्मै आयातै गरेर जडान मात्रै गर्दैछौँ। हाम्रो भावी योजनाहरू चाहिँ यहाँ पाटपुर्जाहरू पनि बनाउँदै जाने अनि साथसाथै चार पाङ्ग्रे सवारीहरू पनि यही जडान गर्ने अथवा पाटपुर्जाहरू बनाउँदै जाने लाने हाम्रो योजना छ। यसमा 7 किलोवाट आवरको लिथियम पोलिभर ब्याट्री जडान गरिएको छ। त्यस्तै यसको अधिकतम क्षमता 8 किलोवाट रहेको छ। कम्पनीले ब्याट्री र मोटर दुवैमा 2-2 वर्षको वारेन्टी दिएको छ।